च्याप्टर 10 21 मई 1982। फोकल्यान्डमा उत्रने बेलायती फौजको लक्ष्यलाई अर्जेन्टिनाले हर तरहले असफल पारिरहेको भए पनि अन्तत 2500 संख्यामा प्यारासुट रेजिमेन्ट, मरिन र कमान्डो फोर्सका लडाकाहरू सान कार्लोस बिच हेडमा उत्रिन सफल बनेको समाचार हामीले पानी जहाजमै सुन्यौं। बिच ल्यान्डिङ युद्धमा दुवैतर्फ उल्लेख्य सैनिकहरू हताहत भए। फाइटर जेट लगायत पानी जहाजको समेत क्षति भएको समाचारमा बताइयो। अर्जेन्टिनाले फोकल्यान्ड कब्जा गरे यता पहिलोपल्ट त्यो टापुमा बेलायती लडाकाहरू उत्रिन सफल भएको यो महत्वपूर्ण समाचार बीबीसीले प्रसारण गरेको गर्यो। मानु यो समाचार फोकल्यान्ड युद्ध जितिने एउटै र अन्तिम अस्त्र थियो। यो समाचारले फोकल्यान्डतर्फ जाँदै गरेका हामीहरूको मनोबल वात्तै उगास्यो। सबैको अनुहारमा घामको किरण परे जस्तो देखियो। गोरा सिपाहीहरूले क्यान्टिनमा जम्मा भई सेलिब्रेट गरे। हामीले पनि खुसी मनायौं। जलयुद्धको तुलनामा थलयुद्ध धेरै सुरक्षित हुनुका साथै जमिनमा भएका दुश्मनलाई हराउन जमिनमै उत्रन पर्ने बाध्यताका कारण पनि सान कार्लोस बीच ल्यान्डिङका बहुपक्षीय फाइदाहरू थिए। आफ्नै प्रकारका गुण अपगुण थिए। जति नै हवाई आक्रमण गरे पनि जबसम्म इन्फेन्ट्रीले युद्ध भूमिमा प्रत्यक्ष उत्रेर त्यहाँ रहेका दुश्मनसित मुकाबिला गर्दैन तबसम्म लडाईँमा हार जित नहुने भएकोले सान कार्लोसमा बेलायती फौज उत्रिन सफल हुनुको अर्थ फोकल्यान्ड आइल्यान्ड पुनः कब्जामा लिने अभियानले मूर्तता पाउनु भन्ने हुन्थ्यो। यसै कारण पानी जहाजमा रहेका हामी खुसीले हौसियौं। जहाज जति दक्षिणी आन्ध्र महासागरतिर पसिरहेको थियो मौसम बिस्तारै ठण्डा हुँदै गइरहेको पनि थियो। उग्रिएका उज्याला दिनहरू कालो बादलले ढाकिन थाले। समुद्री छालको रूप बदलिने क्रम सुरु भयो। समाचारको त्यान्द्रो चिठीपत्र आउन रोकियो। ट्रेनिङको क्रम भने नरोकी निरन्तर चलिरह्यो। पानी जहाजको डेकबाट समुद्रमा लाइभ फायरिङ प्र्याक्टिस सुरु भयो। 3 इन्फेन्ट्री बटालियनका 2000 बढी सिपाहीले हानेका त्यत्रा विघ्न गोलीले कति जलचर अनाहक मरे होलान्। यात्राकै क्रममा हामीलाई भनिएको थियो QE2 साउथ जोर्जियासम्म मात्र पुर्याउनेछ। त्यस उपरान्त अर्को पानी जहाजले फोकल्यान्डमा उतार्नेछ। QE2 जति जति साउथ जोर्जियातिर बढ्थ्यो उति उति ठण्डाको मात्रा पनि चुलिँदै थियो। आर्टिक क्लोदिङको आवश्यकता त्यति बेला भयो जब डेकमा मेसिन गन नारेर हवाई आक्रमणमा आउने दुश्मनको जेट फाइटर खसाउने ड्युटीमा खटिन पर्यो। चढिरहेको पानी जहाजबाट अर्को पानी जहाजमा स्थानान्तरण हुनुको निम्ति गर्नुपर्ने तयारी र तरिकाबारे पटक पटक हामीलाई अभ्यास गराइयो। भएभरका आआफ्ना सामान, गोलीकट्ठा, हात हतियार बोकी पानी जहाजमा तल र माथि उक्लने ओर्लने ड्रिलले जाडोमा समेत पसिनै काट्न बाध्य बनायो। जता जानु पर्यो राइफल, हेलमेट, गोलीकट्ठा साथमा लिनुपर्ने अर्डर गिराइयो। युद्ध यात्रामा रहेका हामीलाई अब भने परिस्थिति र परिवेशले साँच्चै युद्ध मैदानमै पुगिएछ भन्ने बनायो। उता फोकल्यान्डमा युद्ध मचिरहेको थियो, यता हामी पानी जहाजमै युद्ध अभ्यास मचाइरहेका थियौँ। 28 मई 1982 फ्री टाउनको बाफिलो भूमि छोडेको 10 दिनपछि हामीले बल्ल अर्को भूमि देख्न पायौँ। हिउँ हिउँले सेताम्मे त्यो भूभाग जाडोले थरथरी कामिरहेको थियो। हिउँले सधैँ ढाकिरहने भनी जानकारी गराइए अनुरूप नै हिउँले छोपिएको पाइयो साउथ जोर्जिया। जमिनमा त हिउँ ठिकै थियो तर समुद्रमा पनि बरफको डल्लो आइसबर्ग यत्र तत्र देख्न पाउनु हाम्रो निम्ति अर्को आश्चर्यको विषय बन्यो। 160 अर्जेन्टिनी दुश्मनलाई गिरफ्तार गरी पुनः कब्जा गरिएको साउथ जोर्जियामा मझौला आकारका अरू 2 पानी जहाज पनि रहेछन्। अनुमान गरे तिनै पानी जहाज होलान् हामीलाई फोकल्यान्ड लैजान तयार पारिएका। क्यानबरा नाउधारी पानी जहाजमा चढ्ने हुकुम सुनाइएको थियो हामीलाई प्लाटुन अर्डरमा। तर किन हो त्यसो भएन? नोर्ल्यान्ड नाउ गरेको 2 पानी जहाजमा चढ्न पर्ने उर्दी आयो अचानक। युद्ध रणनीति फेरिएर त्यसो गरिएको होला।
एकबाट अर्को पानी जहाजमा चढ्ने ड्राई ट्रेनिङ गरे मुताबिक हामीले पानी जहाज बदल्यौँ। यति लामो यात्रामा सकुशल साउथ जर्जियासम्म ल्याइपुर्याउने क्युई टूका क्रूप्रति हामी कृतज्ञ रह्यौँ। त्यो पानी जहाजका कर्मचारीहरूले पङ्क्तिबद्ध भई हामीलाई विदा गरे, ताली पिट्दै हौस आए, विजयको कामना गरे र फेरि उनीहरू बेलायत। समयक्रम अनुसार हामी फर्स्ट सेभेन गोर्खा राइफल्स नोर्ल्यान्डमा चढ्यौँ भने स्कट गार्ड र वेस्ट गार्ड अलिक ठुलो क्यानबरामा चढे। क्याबिन हामीलाई दिइयो। पानी जहाजका क्रूहरूले त्यहाँको सेफ्टी विषयमा जानकारी गराए। डेकमा आलो पालो मेसिन गन नारेर बस्दै दुश्मनको फाइटर प्लेन खसाल्ने ड्युटी पुनः प्रारम्भ भयो। दुश्मनसित जुध्नु त थियो नै, जाडोसित पनि जुध्नु जुध्यौँ हामी जेट फाइटर खसाल्ने ड्युटी गरिरहँदा। 29 मई 1982 मध्यरातको 12 बजे दुवै पानी जहाज युद्ध भुमरीमा होमिन फोकल्यान्डको यात्रामा गतिवान भए। फोकल्यान्डको दूरी जति छोटिँदै थियो त्यति नै खतरा पनि नजिकिँदै थियो। हवाई आक्रमणको खतरा अत्यधिक बढेकोले जुनसुकै बेला आक्रमण हुन सक्ने भनी सावधान रहन अवगत गराइयो। एन्टी एयरक्राफ्ट ड्युटीमा खटिएका बाहेक अरूलाई डेकमा आवत जावत गर्न निषेध गरियो। क्याबिनमा रहँदा एयर अट्याक भइहाले हेलमेट ओढी जतिसक्दो छिटो खाटमुनि घुस्ने ट्रेनिङ हामीले गर्नसम्म गऱ्यौँ। लाग्यो अब चाहिँ साँच्चै मृत्यु भुमरीमै पसिएछ, ज्यान बचाउन हर तरहले उपाय गर्नुपर्ने भयो। पानी जहाजमा असङ्ख्य बाहुला छालहरू विरुद्ध जुझिरहेको एक साँझ प्लाटुन कमान्डरले फोकल्यान्ड युद्धबारे अपडेट गराए। गोज ग्रिन र डार्विन ब्याटलमा ब्रिटिस प्याराले अर्जेन्टिनालाई हरायो। गोज ग्रिन विजयको खबरले हामीमा उत्साहको तरङ्ग फैलियो। दुश्मनमाथि जित हात पार्ने अब हाम्रो पालो भन्ने दृढता जगाइदियो त्यसले। गोज ग्रिन आक्रमणको क्रममा टु प्याराका कमान्डिङ अफिसर मारिएको दुःखद खबर पनि हामीले सुन्यौँ। विजय हात पारेकोमा म जति खुसी भएँ, कमान्डिङ अफिसर मारिएकोमा उति नै दुखी भए। बटालियन कमान्डर जस्तो उच्च ओहदाका व्यक्तिको मृत्युको थुप्रै अर्थ लाग्छ। यसबाट सिङ्गो बटालियनका सिपाहीको मोरलमा ठेस लाग्न सक्छ, निराश र हताश बनाउन सक्छ युद्ध विजयी बन्न लम्केकाहरूलाई। गोज ग्रिन ब्याटलमा बाँकी कतिले वीरगति पाए पानी जहाजभित्र रहेका हामीलाई थाहा भएन, कति घाइते भए बताइएन। ठूलो सङ्ख्यामा दुश्मनहरू मारिएको अनि युद्धबन्दी बनाइएको खबर पनि हामीले साथसाथै पायौँ। यो खबर विजय अभियानको उकालो यात्रामा भेटिने चौतारी जस्तो थियो। 30 मई 1982 हामी फोकल्यान्ड इलाकामा बस्यौँ। समुद्री छालले बाहुलाको रूप धारण गरी अति सताउन थाल्यो। पानी जहाज घोप्ट्याउने गरेर छालपछि छाल ओर्लिन लाग्यो। समुद्र अब किञ्चित निलो शान्त र प्रिय रहेन, समुद्र कालो, आकाश पुरै कालो, एउटा अत्यन्तै प्रतिकूल भयावह प्राकृतिक वातावरणको सामना गर्न पर्यो हामीले। स्ट्यान्ड टु दुश्मनले आक्रमण गर्ने प्रबल सम्भावना भएको बेलामा प्रत्याक्रमणको लागि तमतयार रहने अवस्थाको सङ्केत स्वरूप छिनछिनमा साइरन बज्ने गर्न लाग्यो। साइरनको आवाज सुन्नासाथ राइफल च्यापी जति चाँडो खाटमुनि घुसिन अभिशप्त मैले आज चाहिँ मिसाइल बमले नोर्ल्यान्ड ध्वस्त बनाउने परेछ भन्ने सोचेँ। क्याबिनमा खाटमुनि सास न बास घुस्रिन हामी बाध्य थियौँ, स्ट्यान्ड डाउन नहुन्जेल। पानीमा लडाइँ उसै पनि अप्ठ्यारो। त्यही माथि पानी जहाजको मातले हैरान पारेको बखत जमिनमा उत्रन पाए दुश्मनलाई युद्धको स्वाद चखाउन जानेका थियौँ भन्दै हामी मनमनै आफ्नो डङ्का आफै पिट्दै थियौँ। आफै पो मृत्युको खाडलमा पुजिनु पर्ने हो कि आफ्नो बारेमा हामीले सायद बिर्सेका थियौँ। छालको धक्कारले पर्लक्क पल्टेला झै हुने नोर्ल्यान्डले हामी मध्ये थुप्रैलाई सिसिक बनायो। म भने कसो बिरामी नभई बचे। लडाइँ लड्न आएको, रिङ्गटा लाग्ने, उल्टी भई खाना खानु पटक्क मन नलाग्ने लक्षणले त दुश्मनले नमारी आफै मरिएला जस्तो पो बनायो। बान्ता गर्दा गर्दा बिमारले कति सहयोद्धा साथीहरू फुङ्ग उडिसकेका थिए, चमकविहीन भइसकेका थिए,
फुस्रो सातो पुत्लो हराए जस्तो जता गयो उतै बान्ता गर्नुपर्ने, उनीहरूको बान्ताले सत्यलाई पनि बिमार बनाउला जस्तो पानी जहाजभित्रको नियति। ट्याब्लेट खाँदा समेत बान्ता नरोकिने, हरे दैव, केले भेटेको यस्तो हामी गोर्खालीलाई? सायद भू परिवेष्टित देशको नागरिक हुनुको परिणाम थियो त्यो। प्रकृतिको विषम चुनौतीलाई परास्त गर्दै अनि दुश्मनको आँखा छल्दै मईको अन्तिम रात 31 तारिक बीच हेडपोर्ट सान कार्लोस नजिक पुगी नोरल्यान्ड अड्यो। 200 माइलको परिधिमा फोकल्यान्डलाई घेरा हाले दुश्मनमाथि बमवाट गर्दै थिए हाम्रा लडाकु युद्धपोतहरू। हामी जमिनमा उत्रने उपयुक्त मौका पर्खेर नोरल्यान्डमै रह्यौँ। कहिले आउला मौका र जमिनमा सकुशल उत्रिन सकौँला भन्ने मात्र सिपाही आत्माको मनोकामना थियो।